विशेष गरी आर्थिक वर्ष यो 78-79 को कार्य प्रगति के छ भन्ने हिसाबले आज हामी गल्छी गाउँ कार्यपालिकाको निर्वाचन पश्चात गाउँ कार्यपालिका पूर्ण भइसकेपछि आज पहिलो पटकै गल्छी गाउँपालिकाका विषयगत शाखा प्रमुखहरूसँग हामी बस्यौँ। त्यहाँ गत वर्ष यो चालु आवको उहाँहरूले प्रस्ताव गर्नुभएको कार्यक्रमहरू को प्रगति अवस्था के छ भन्ने विषयमा हामीले हेऱ्यौँ। यो निर्वाचनको वर्ष भएको कारणले धेरै कार्यक्रमहरू टार्गेट अनुसार हुन सकेन भन्ने कुरा उहाँहरूले राख्नुभयो। केही कार्यक्रमहरू भएका छन्, अब त्यो सबैको वस्तुगत अवस्था के छ त्यसको प्रगति रिपोर्ट चाहिँ बनाएर तपाईँहरूले अब कार्यपालिका बैठकमा प्रस्तुत गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई जस्ताको तस्तै पेस गर्नका लागि आग्रह गरेका छौँ। अब 25 गते बस्ने हाम्रो कार्यपालिकाको बैठकमा उहाँहरूले त्यो प्रस्तुत गर्नुहुन्छ। त्यसका आधारमा हामी आगामी वर्षको अब 79-80 को कार्यक्रम बनाउँदै गर्दा अब त्यसले समेटेका राम्रा कुराहरूलाई निरन्तर दिँदै जाने र त्यसमा देखेका कमजोर पक्षहरूलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ भन्ने हामीले मोटामोटी आज छलफल गरेका छौँ। विशेष गरी अब यो धेरै रकम चाहिँ हाम्रो सडक निर्माणमा खर्च हुने र यो बर्खामा धेरै सडकहरू बिग्रिने, फेरि भदौ पछाडि त्यो सडक मर्मत गर्नेमा वडा पछि ठुलो बजेट खर्च भइराखेको सन्दर्भमा त्यसलाई रोकेर केही पैसाहरू बचत गर्नको लागि हामीले स्थायी रूपमा यो साउन भदौमा त्यो अब अलिकता मेन पावर चाहिँ नियुक्त गर्ने र त्यसलाई यो भलेसा खल्साहरू मर्मत सम्भार गरेर त्यो अब भलबाडीहरूले धेरै बिगार्न नसकोस् भनेर व्यवस्थापन गर्नुपर्छ भन्ने खालको कुरा पनि उठेर त्यो ढङ्गको अब एउटा योजना बनाएर पेस गर्नका लागि पनि हामीले योजना शाखा र प्राविधिक शाखालाई आज भनेका छौँ। उहाँहरूको पनि रिपोर्ट आउँछ र हामी विशेष गरी यो आर्थिक वर्ष अब आउने वर्षका लागि यो सडक एरियामा भएको यो फोहोर व्यवस्थापनका लागि एउटा डम्पिङ साइट बनाउन सकिन्छ कि भनेर हामी त्यसमा पनि लागिरहेका छौँ। अब केन्द्रबाट विशेष कार्यक्रममा त्यो अलिकति रकम पनि हामीलाई प्राप्त भएको छ र गाउँपालिकाबाट पनि केही रकम विनियोजन गरेर अब यो बजार एरियामा अहिले फोहोरको एकदमै समस्या भइसकेको छ। कुनै पनि ठाउँमा त्यो विसर्जन गर्नै मान्छेहरूले नदिने, जहाँ पनि झमेला गर्ने, तर आफू फोहोर उत्पादन गर्न कसैले नछोड्ने त्यस्तो खालको समस्या भएको कारणले उत्पादित फोहोरलाई कहीँ न केही स्थायी रूपमा अब विसर्जन गर्नका लागि डम्पिङ साइट बनाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र यो वर्ष यो खाने पानीका समस्याहरूलाई पनि पूर्ण रूपमा हल गर्न सकिन्छ कि भनेर एउटा प्लानका साथ गाउँपालिका लेभलबाटै योजना बनाएर अब यो वडा वडामा भन्दा पनि गाउँपालिकाबाटै त्यसलाई अलिकता सम्बोधन गर्ने हिसाबले पनि अलिकता साथीहरूको बिचमा सल्लाह भएको छ। र अब यहाँ समस्या छ गाउँपालिकाको प्रमुख अब प्रशासकीय भवनकै विषयमा पनि हामीले उचित निर्णय लिनुपर्ने अवस्थामा छौँ। यो विगतदेखि अब विभिन्न कारणले अल्झेर बसिराखेको छ। अब यसको पनि हामी सभामा प्रस्ताव लिएर जानुपर्छ भन्ने कुराहरू अलिकति मोटामोटी छलफल भएको छ। र आगामी वर्ष विशेष गरी हामी जति सडकहरू निर्माण भएका छन् त्यसलाई स्थायी ढङ्गले स्तर उन्नति गर्नका लागि आफ्नो तर्फबाट सक्नेलाई आफ्नो तर्फबाट केन्द्र प्रदेश र यहाँ सहरी विकास आयोजना पनि लागू भइरहेको कारणले उनीहरूसँग पनि गरेर त्यसलाई अलिकति प्राथमिकताका साथ लाग्ने, खानेपानीको समस्या हल गर्ने र अहिले गाउँपालिका क्षेत्रभित्र रहेका काठे पुल विस्थापन गर्ने गरी पनि एउटा प्लान गरेका छौँ। अब यी सबै कुराहरू गर्दै विशेष गरी अब शिक्षामा स्वास्थ्यमा यो व्यवस्थापकीय क्षेत्रमा सबै अब रकम पनि छ, अब त्यहाँ डक्टरहरू पनि छन्, कर्मचारीहरू पनि धेरै छन्, तर अहिले व्यवस्थापनमा धेरै समस्या भइरहेको छ। यी बैरेनी अस्पताल भवन निर्माण भइरहेको छ, अब त्यहाँ सेवा सुविधा दिने कुरामा अलिकति व्यवस्थित गर्न नसकिरहेको हुनाले हामीले अलिकति कर्मचारीहरू व्यवस्थापन गरेर त्यसलाई 24 घन्टा त्यो अस्पताल सञ्चालन गर्न सकिन्छ कि भन्ने हिसाबले पनि सल्लाह अगाडि बढाएका छौँ।
त्यसले गर्दाखेरि अब अहिलेको मूल मान्छे गल्छी गाउँपालिकाका मतदाताहरूको जुन अपेक्षा महत्वाकाङ्क्षा ज्यादै ठुलो छ। हामी सोच भएका स्रोत साधनलाई समुचित ढङ्गले प्रयोग गर्दै हामी पब्लिकको त्यो चाहनालाई पुरा गर्ने हिसाबले कसरी अगाडि बढ्न सकिन्छ भनेर छलफल गरिराखेका छौँ र अब यो गाउँ कार्यपालिका बैठकले एउटा टुङ्गोमा पुर्याउँछ भन्ने नै हामीलाई लागेको छ र त्यसको एउटा हिजोका दिनमा अड्केका कुराहरूलाई पनि अब व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा लगभग सहमति भएको छ। होइन अब यसलाई हिजो जे अवस्था रह्यो कतिपय कामहरू टाइममा गर्नुपर्ने काम नभएको कारणले पनि त्यो अब धेरै कुराहरू जुन अब डाटा बेसमा हुनुपर्ने कुराहरू भएन, कुन काम कुन समयमा गर्ने भन्ने कुराहरू गर्न नसक्दाखेरि त्यो समस्या देखिएको भन्ने खालको कुराहरू पनि यहाँ छलफलबाट आएको छ। हामीले अहिले कर्मचारीहरूसँग पनि बसेर त्यो विषयमा धेरै कुराहरू गरेका छौँ। अब विगतका वर्षहरूमा अब बजेट निर्माण गर्ने नीति तथा कार्यक्रम ल्याउने बजेट प्रस्तुत गर्ने कुरै त्यो अब गभर्मेन्टले सरकारले तोकेको डेडलाइनभन्दा बाहिर गएर पछि गएर हुने भएको कारणले पनि यस्ता कुराहरू यो धेरै कार्य अब उसमा भनौँ क्षमतामा प्रश्न उठ्ने गरी जे आयो त्यसलाई अहिलेबाट सुधार गर्ने गरी हामी सचेत छौँ। हामीले कर्मचारी संयन्त्रसँग पनि बसेर यो कुरा गरेका छौँ र यसलाई एउटा विशेष योजनाका साथ हामी अगाडि बढ्नुपर्छ र हिजो भएका कमी अब दोहोरिन दिनुहुन्न भनेर हामी लागेका छौँ। अब हिजोको त्यही कार्यकालमा भएका निर्वाचित भएका साथीहरू अहिले दोहोरेर पनि केही आउनुभएको छ, केही नयाँ हामी आएका छौँ। हामी सबै अब हिजोका अनुभव र नयाँको एउटा जोस सबै मिसाएर हामीले त्यसलाई अब सुधार गर्दै अगाडि बढ्ने प्लान गरेका छौँ। अब यो सुशासन भन्ने कुरा अब हामीले यहीँबाट त्यो अभ्यास गर्ने कुरा हो र त्यसलाई हामी अब पर्याप्त रूपमा गर्न कोसिस गरिरहेका छौँ र हामी गर्छौँ भन्ने कुरा नै हो। अब समृद्धिका लागि हामीले विशेष गरी हामीसँग प्राकृतिक स्रोत साधन पर्याप्त भएर पनि यसको समुचित सदुपयोग हुन सकेन भन्ने गल्छीवासीको गुनासोलाई सम्बोधन हुनुपर्छ र हामी त्यसको नेतृत्व गर्छौँ भनेरै निर्वाचनमा हामीले त्यही विषय उठायौँ। त्यसैमा आई गल्छीवासी मतदाताहरूले हामीलाई सहयोग गर्नुभयो, जिताउनु भयो भन्ने लाग्छ। अब अहिले हामीले विशेष गरी त्यसलाई हिजो अव्यवस्थित रूपमा जे भइरहेको थियो त्यसलाई व्यवस्थित रूपमा राज्यको ऐन कानुनसँग नबाजिने गरी हामी स्थानीय सरकारको तर्फबाट पनि ऐन र कार्यविधिहरू बनाएर त्यो प्राकृतिक स्रोत साधनलाई अधिकतम उपयोग हुने गरी जनताको पक्षमा पालिकाको पक्षमा अधिकतम उपयोग गर्ने गरी हामीले प्रस्ताव अगाडि बढाउँदैछौँ। त्योबाट प्राप्त हुने राजस्वले हामी गल्छी गाउँपालिकाको समृद्धिलाई अब एउटा अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो विश्वास हो। होइन अब पक्ष विपक्ष मत अल्पमत भन्नुभन्दा पनि गल्छीको अब समृद्धि सबैको चाहना हो भन्ने मैले बुझेको छु। जो निर्वाचित भएर जुन जुन पार्टीबाट यहाँ आए पनि उहाँहरूको उम्मेदवारी र उहाँहरूको विजय यो गल्छीको समृद्धिको लागि हो। गल्छीको समृद्धि बाहेक मेरो पनि कुनै एजेन्डा छैन भनेपछि मैले उहाँहरूलाई समेट्न नसक्ने, उहाँहरू मेरो प्रस्तावमा नआउने, मसँग नआउने भन्ने कुरै हुँदैन भन्ने मेरो विश्वास हो र उहाँहरूलाई सँगै लिएर जान्छु भन्ने मलाई लागेको छ। म त्यो अभियानमा उहाँहरूलाई साथै लिएर अगाडि बढ्छु र उहाँहरूलाई पनि त्यो अभियानमा साथ दिन आग्रह गर्छु। अहिले हिजोदेखिको त्यो चाहना हामी हिजोदेखि नै प्रयत्नशील थियौँ। हाम्रै पार्टीबाट गल्छी गाउँपालिको नेतृत्व बनेको थियो, हामीले उहाँहरूलाई पार्टीको योजना अनुसार गल्छीवासीको चाहना अनुसार हिँड्नका लागि धेरै पटक पहल प्रयत्न गऱ्यौँ, आग्रह गऱ्यौँ। उहाँहरूले त्यो अभियानको नेतृत्व गर्न अब चाहनु भएन या सक्नु भएन, तर जनताको उहाँहरूप्रतिको सन्तुष्टि देखिएन। उहाँहरूले गर्नुभएको छ कतिपय राम्रा काम भएर पनि त्यसको अपनत्व पब्लिकलाई दिन सक्नु भएन, पब्लिकले लिने गरी त्यो खालको व्यवस्थापन गर्न सक्नु भएन कि भन्ने लाग्छ। काम नभएको पनि म भन्दिनँ, केही कुराहरू राम्रा काम पनि भएका छन्, तर पनि त्यो जनताको साथ र एउटा समर्थनमा गर्नुपर्नेमा उहाँहरू अलि जनताबाट टाढिएर एकल काटे हिसाबले अगाडि बढ्नुभयो। जनता
ले त्यसलाई आफ्नो भन्ने अनुभूत गर्न सकेन। अहिले हामी जनताको साथ सहयोग र राजनीतिक रूपमा क्रियाशील मान्छेहरू सबैलाई विश्वासमा लिएर अगाडि बढ्न खोजिरहेका छौँ र त्यो उहाँहरूसँगै बसेर योजना बनाउँछौँ, उहाँहरूसँगै बसेर त्यसलाई अब कार्यान्वयन गर्छौँ। त्यसका आधारमा पनि उहाँहरूलाई एउटा हामीले गरेको हो भन्ने बनाउने गरी हामी सँगै लिएर जाने भइसकेपछि उहाँहरू सन्तुष्ट हुनुहुन्छ र हुनुपर्छ भन्ने मेरो आग्रह हो। हामीले कोसिस त्यही अनुसार गर्छौँ। अब हिजोका साथीहरूले गर्दा गर्दै पनि अलिकता अब पछिल्लो चरण पार्टीभित्र जे समस्या देखियो उहाँहरू राजनीतिक हिसाबले गल्छीको एउटा भविष्य निर्माणमा भन्दा पनि पार्टीगत रूपमा आफ्नो पार्टी बनाउने हिसाबले जो नेतृत्व बनाएर गरेका साथीहरू लाग्नाले यो समस्या भयो भन्ने मलाई लाग्छ। अब यो 2079-80 बजेट हामीले जो बनाउँदैछौँ यसका निम्ति हामीले प्रत्येक टोल टोलमा हाम्रा जनप्रतिनिधिहरू एउटा योजना छनौटका लागि मागका लागि भेलाहरू गर्दै आउँदै हुनुहुन्छ। अब सबै राजनीतिक विचार राख्ने मान्छेहरू त्यस सभाको स्थायी बासिन्दा र त्यहाँका सम्पूर्ण उपभोक्ताहरूलाई त्यो टोल भेलामा सहभागी भएर आफ्ना विकास निर्माणप्रतिको आफ्नो के हो चाहना, के अप्ठ्यारो हो, के कुराहरू त्यहाँको अहिलेको प्राथमिकता हो, त्यो विषयमा बसेर छलफल गरेर त्यो योजना टिपाउनको लागि हामी आग्रह गर्छौँ। हामी त्यहाँबाट आएका सबै टोल बस्तीबाट आएका योजनाहरूलाई वडागत रूपमा वडामा कलेक्सन गर्दै वडाबाट पनि वडा समितिबाट पास भएर आएर गाउँसभामा हामी छलफल गर्छौँ र त्यहाँबाट बजेट विनियोजन गर्दै त्यो योजनाहरू पुरा गर्ने निर्माण गर्ने अभियानमा छौँ। त्यसमा सम्पूर्ण कल्छीवासी दाजुभाइ दिदीबहिनीहरूलाई सहभागी भएर आफ्नो योजनाहरू टिपाउनको लागि, आफ्नो अप्ठ्यारोहरू टिपाउनको लागि, त्यसलाई समाधानका लागि सहभागी भइदिनका लागि गल्छी गाउँपालिकाको तर्फबाट म सम्पूर्णमा आग्रह गर्छु। यहाँहरूले जति बढी सहभागिता जनाउन सक्नुहुन्छ, जति त्यहाँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, त्यो निर्वाचित जनप्रतिनिधिहरूलाई तपाईँहरूले औल्याएको प्राथमिकरण गरिदिएका योजनाहरू सम्पन्न गर्नको लागि, काम गर्नको लागि उति साथ र सहयोग हुन्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।